Ugye a baj, hát a kárikodomat gobáljunk kurágar, de 10 kurágar urát, 10 vazongat varmi, majd legyél azt mondta, a tésztát megcsinálni, alig a ti innovatív kéval az apjátsa, a healthko érjára csinálni, reproductive rights hatikó fókuszta, kérdezi, de ez azt a mai lárakhoz, hogy pár kor egy kó szamaszedék kiadjó. Szó, tésztát csinálni, két kétszerni, kosztok hálkó csinálnám, hogy kárkodomat már rájtők, hogy rólót, csak kőtől csinálni, nem valami kifókuszta. संसदको रिपोर्टिङको क्रममा चाहिँ महिलाहरूसँग महिला संसदहरूसँग कुराकानी गरेको थिएँ. अब संसदहरूको कुरालाई यहाँ नजरौँ. हामीले उपप्रमुखहरू र महिला अध्यक्ष गाउँपालिका प्रमुखहरू नगरपालिकाका कुराहरू यहाँ रहे. विशेष गरी मैले या तपाईँहरूको निर्णायक मण्डलले छनौट गर्नुभएको 140 27 छनौट गर्नुभएको छ. अहिले छनौट प्रक्रियाको कुरा पनि मैले सुनेँ. एउटा कुरा के भयो अब तपाईँलाई 140 27 आउनुभयो, 27 जनतालाई चुज गर्न दिने दिने भन्ने कुरा गर्नुभयो. 27 निर्णायक मण्डलको निर्णायक मण्डलले कति पर्सेन्ट नम्बर दिन्छ उहाँहरूलाई होइन, अनि त्यसपछि चाहिँ जनताबाट के कुराको आधारमा उनीहरूले एसएमएसको आधारमा सेवाको आधारमा तपाईँहरूले कुरा गरिरहनु भएको छ. त्यो त अब एउटा पैसा अहिले त पैसा हुन्छ भने हामीले विभिन्न कुराहरू पनि सुनेका छौँ. ट्यालेन्टभन्दा पनि पछिल्लो क्रममा पैसाको खेल धेरै हुने गर्ने क्रममा छ. अब यो नहोला तर पनि हामी केटातिर पनि सोच्न सक्ने बाध्यता हामीलाई अब एउटा जिज्ञासाको रूपमा रह्यो. अब यो छनौट प्रक्रिया जनता अब देशभरिका रहेको प्रमुखहरूलाई त त्यहाँका स्थानीय मान्छेले मात्र चिन्ने कुरा भयो, हामीले चिने गर्नु. अब तपाईँको संस्थाको कुरा त बल्ल मैले आज चिने भनेपछि त यस्तो तपाईँहरू काम गरे कि राम्रो काम गरिरहनु भएको छ हामीलाई थाहै थिएन होइन. यो अब त्यहाँ जनताको स्वयं भएको बाजुराको जनताको त्यहाँको प्रमुख उपप्रमुखलाई चिन्ने भनेको त त्यहाँकै स्थानीय तहले मात्र हो. अब त्यो देशभरिकाले त्यहाँको मान्छेलाई त भोट त अवश्य पनि गर्दैन. त जहाँ आफ्नो स्थानीय निकाय हो त्यहीँका मान्छेले मात्र त्यहीँका मान्छेलाई मात्र भोट गर्छ, देशभरिका मान्छेलाई त भोट गर्दैन होला सम्भव गर्दै मलाई लागेको. अब कुनै प्रचार प्रभाव तपाईँहरूको वृद्ध चित्र त्यो भोटिङ प्रक्रिया पछि देखाउने हो कि उहाँहरूले गरेको काम भोटिङ अगाडि देखाएर तपाईँहरू उहाँहरूको भोटिङ लिस्टमा उहाँहरूको वृद्ध चित्र राखेर भोट गर्न लगाउने हो कि के प्रक्रिया छ यसमा चाहिँ तपाईँ स्पष्ट पारिदिनु भयो भने अझ बेटर हुन्छ जस्तो लाग्यो मलाई. धन्यवाद. त्यसपछि तिन चार कुरा फोकस गरेर भनिदिनु होला. एउटा उहाँले भने जस्तो भोटको मतान्तर देखियो नि त, कसैको एकदम धेरै हुने भयो कसैको कम हुने भयो, त्यो एउटा गरिदिनु होला. दोस्रो कुरा चाहिँ कसरी गर्ने भोट, त्यो कुरा पनि तपाईँले क्ल्यारिफाई गरिदिनु भयो भने अधिकांशको प्रश्न सल्भ हुन्छ. थ्याङ्क यू म्याम फर यर क्वेसन होइन. र सुरुमा चाहिँ जाउँ हामीले भोटिङ कसरी गर्नेतर्फ जाउँ. यसमा चाहिँ अब हामीले भोटिङको लागि चाहिँ अनलाइन सेवालाई लिएको छौँ भने यता नेट एक्सेस सबै ठाउँमा चाहिँ राम्रोसँगले नेट एक्सेस नभएको हुनाले चाहिँ हामीले त्यो कुरालाई पनि हेरेर फोन एसएमएस र इसेवा दुई चाहिँ प्लेटफर्मबाट चाहिँ उहाँहरूले भोट गर्न सक्नुहुन्छ. र अर्को भनेको चाहिँ बाजुराको महिला जनप्रतिनिधिलाई किन पूर्वको कोशी प्रदेशकोले भोट गर्ने भन्ने कुरामा क्वेसन आउन सक्छ है. र त्यो कुरामा मैले क्लियरिफाई गरेँ, हामीले उहाँहरूको प्रमोसनल कन्टेन्ट उहाँहरूले नै पठाउनु भएको थियो होइन, हामीले रेडी गराएको छैनौँ, उहाँहरूले नै पठाएको कुरालाई हामीले रेडी गरिदिएको छौँ. त्यो चाहिँ उहाँहरूले आफ्नो प्रमोसन गर्नको लागि लिनुहुन्छ र हामी पनि हाम्रो वेबसाइट हामीले जताबाट हुन्छ त्यो कुरालाई चाहिँ प्रमोट गरिदिन्छौँ होइन. र अब मैले थाहा पाइसकेपछि मलाई जस्तै रुकुमको एकजना महिला जनप्रतिनिधिले राम्रो काम गरिरहनु भएको छ भन्ने कुरा मलाई थाहा भइसकेपछि त मैले अवश्य नै भोट गर्छु होला होइन. सो अब त्यो कुरामा चाहिँ मैले क्लियरिफाई गरेँ हजुरलाई. नेप हामीले क्राइटेरिया राखेको छैनौँ, बाजुराकै जनताले मात्रै उहाँलाई भोट गर्न पाउनुपर्छ भन्ने क्राइटेरिया राखेको छैनौँ. नेपालको जुनसुकै भएको जनताले जुनसुकै भएको महिला जनप्रतिनिधिलाई सपोर्ट गर्न सक्नुहुने भयो उहाँहरूको कामको आधारमा. त्यो कामको प्रमोसनल कन्टेन्ट उहाँहरूले पठाएकै आधारमा हामीले रेडी गरिदिइसकेको छौँ. त्यो आज हामी बेलुका उहाँहरूलाई पठाइदिन्छौँ र हामी पनि हाम्रो अफिसियल वेबसाइट पेज सबैबाट राख्छौँ र त्यो कुरालाई चाहिँ हामी मिडियामा पनि दिन्छौँ है. त्यो पनि मैले क्लियरिफाई गरेँ. र अर्को आयो हजुरले गर्नुभएको क्वेसन चाहिँ अलिकति अगाडि हाम्रो टिममा पनि उठेको क्वेसन हो. जस्तै कुनै ठाउँको पपुलेसन अलिकति कम हुनसक्छ, कुनै ठाउँको पपुलेसन अलिकति धेरै हुनसक्छ होइन. त्यही कुरा आयो फेरि पनि बाजुरामा एकदम कम पपुलेसन छ, यता गाउँको महिला जनप्रतिनिधि हुन्छ उहाँको पपुलेसनको आधारमा उहाँको भोट धेरै आउने भन्ने कुरा भन्नुभयो. त्योभन्दा पनि मेन हामीले काममा नै फोकस गरिरहेछौँ, काममा नै
प्रमोट गर्न खोजेका छौँ र जनताले पनि काम लाग्ने हेरेर भोट दिनुहुन्छ भन्ने हामी विश्वास गर्छौँ र उहाँहरूलाई पनि हामीले त्यही अनुसारले नै भनेको छौँ र कुनै क्राइटेरिया गरेर राखेका छैनौँ त्यसले गर्दा फेरि जसले जसलाई पनि भोट गर्न सक्छ। थ्याङ्क यू फर क्वेसन। मैले यो बारेमा प्रश्न पार्न चाहेँ हजुरलाई, हजुरले यो कुन फर्मेटमा प्रोग्राम हुन्छ, यो सिमिलर टु मिस नेपाल जस्तै भयो भनेर भन्नुभयो, यो अलिकति भन्दा पनि कम्प्लिटली डिफ्रेन्ट छ, किन डिफ्रेन्ट छ भन्नुहुन्छ भन्दाखेरि यसमा हामीले कम्पिटिसन भन्ने बित्तिकै यो कम्पिटिसन चाहिँ हामीले हेल्दी कम्पिटिसन बनाउन खोजेको छौँ होइन, र 27 महिला जनप्रतिनिधि जतिजनालाई हामीले यहाँनिर अहिले सेलेक्ट हुनु भएको घोषणा गर्यो, उहाँहरूलाई देखेर चाहिँ जतिजनाले काम गरिरहनु भएको छैन उहाँहरूलाई चाहिँ एउटा प्रेरणा बन्न सकोस् भन्ने हिसाबले हामीले कम्पिटिसन गराइरहेछौँ होइन। यसमा चाहिँ हामीले मेनली फोकस भनेको चाहिँ उहाँहरूले चाहिँ राम्रो प्रतिस्पर्धा गराउन सक्यो भने चाहिँ काममा निखार त ल्याउन सकिन्छ, उहाँहरूलाई अझै अकाउन्टेबल र जवाबदेही बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले गरेको हो होइन। र यो 27 पश्चात चाहिँ हामीले पब्लिक चोइस निर्णयबाट मात्रै आएको निर्णयलाई भोलि विवाद हुनसक्छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ पब्लिकको चोइसलाई पनि हामीले प्रायोरिटीमा राखेर उहाँहरूले एट द एन्ड जनताले नै चुनेको प्रतिनिधिलाई हामीले मान्ने हो नि त, त्यसले गर्दाखेरि चाहिँ सो यो राइट चाहिँ उहाँहरूलाई पनि दिनुपर्छ भन्ने एक तरिकाको हाम्रो टिममा निर्णय टिमबाट आएको कुरालाई मानेर चाहिँ हामीले पब्लिक भोटिङमा लान खोजेको हो होइन। र प्रतिस्पर्धा चाहिँ भित्रभित्र हुन्छ भन्ने होइन, उहाँहरूले अलरेडी गरिसक्नु भएको कामहरूलाई चाहिँ हामी यो विषयमा प्रमोट गर्छौँ र उहाँहरूको कामको डकुमेन्ट्री बनाउँछौँ र त्यसलाई फेरि पब्लिकलाई नै जिम्मा दिन्छौँ, कसले सुन्नुहुन्छ, को चाहिँ प्रतिनिधि राम्रो हुनुहुन्छ, देशकै उत्कृष्ट महिला जनप्रतिनिधि भनेर हामी घोषणा गर्छौँ र त्यसको राइट चाहिँ हामीले कम्प्लिटली पब्लिकलाई नै दिएको छौँ। म्याम हजुरले एन्सर पाउनुभयो होला यसको, हस् थ्याङ्क यू। अर्को प्रश्न सोध्दिन अलिकति अगाडि आएर सोध्नु भयो नि। नमस्ते, म कृषि सञ्चारबाट रञ्जिता सेलाई, अनि हजुर अहिले जब यो उमेर आइसकेको छ नि त्यसको लागि तपाईँहरूले के गरिदिनुहुन्छ पछि उहाँहरूले चाहिँ एउटा एक्जाम्पल होस् भनेर पछि उनीहरूले के गरिदिनुहुन्छ पछि चाहिँ उहाँहरूले पछि आउनेलाई चाहिँ उहाँहरूले यस्तो गर्नुभएको थियो भन्ने हुन्छ नि हो। यो कुरामा चाहिँ हामीले विनिङको कुरामा चाहिँ उहाँको मेन कामको प्रमोसन चाहिँ हामीले अहिलेसम्म हेऱ्यौँ भने नेपालको कन्टेक्स्टमा हेर्ने हो भने होइन अहिलेसम्म जतिजना अलिकति काम वाइज हाइलाइटमा आउनु भएको छ त्यो महिला जनप्रतिनिधिको कामहरू चाहिँ त्यति हाइलाइटमा आएको छैन कि होइन। र मेन हाम्रो का यो प्रोग्रामको उद्देश्य भनेकै उहाँहरूको कामलाई चाहिँ प्रमोट गर्ने हो। र जुन कामहरू आज त्यहाँ भर्खर हजुरले देख्नुभयो सिगास गाउँपालिकाको धना धामी भन्ने एकजना उपाध्यक्षजी हुनुहुन्छ है त्यहाँ हुनुहुन्छ, अब भर्खर हामीले डिक्लेयर गर्यो उहाँको दुःख उहाँले दुःखको बावजुद गर्नुभएको कामलाई चाहिँ जुन त्यो कामलाई हामीले नेपालभरि प्रचार प्रसार गर्न सक्यो भने उहाँले खोजिरहनु भएको छ कि जुन दुःख जुन अभावका साथ काम गरेर पनि उहाँको काम प्रमोट भएको छैन सबैभन्दा ठुलो कुरा चाहिँ उहाँको कामलाई सबैले सम्मान गरिदिनुहुन्छ भन्ने अपेक्षाका साथ हामीले गरेका छौँ। र उहाँ मेनली भनेको उहाँहरूको लागि पुरस्कार भनेको चाहिँ उहाँहरूको कामलाई हामीले सम्मान दिलाउन सक्ने नै हाम्रो मेन प्रोग्रामको टार्गेट हो। र त्यसपछि भनेको चाहिँ हामीले उहाँहरूलाई लिएर जुन हाम्रो उहाँहरूको डकुमेन्ट्रीहरू बन्छ त्यो चाहिँ हामी नेपालका 100 सहरहरूमा प्रचार प्रसार गर्छौँ र त्यहाँबाट चाहिँ अब 100 स्थानीय तह र त्यसबाहेक पनि अहिले जतिवटा स्थानीय तहमा महिला जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले उहाँहरूको राम्रो कामको विषयमा थाहा पाउनुहुन्छ र आफूले पनि गल्ती गर्नु भएको छ भने सचिने मौका पाउनुहुन्छ। यसमा थोरै मैले उदाहरण जोडेँ, एउटा पालिकाको नाम मैले यहाँ अनाउन्स गर्न मिलेन, उहाँ भर्खरै अब भर्खरै उहाँले चाहिँ यो प्याडको कुरामा चाहिँ भ्रष्टाचारको न्युज आएको थियो कि उहाँको मिलेर कर्मचारीसँग मिलेर उहाँले भ्रष्टाचार गर्नुभएको छ, अब उहाँलाई उहाँको लागि त एउटा महिला जनप्रतिनिधि जो राज्यले दिएको गाडीलाई पनि पब्लिकलाई जनतालाई सुविधा होस् भनेर गर्भवती महिलाहरूलाई गर्भधारण गराउनुको लागि होइन हस्पिटलसम्म पुर्याउनको लागि उहाँहरूको लागि चाहिने सामान घर घरमा पुर्याउनको लागि युज गरिरहनु भएको छ उहाँको लागि त त्यो त प्रेरणा बन्छ नि त। र एउटा डर पनि रहेछ मैले यस्तो गरिरहेको छु यो कुरा चाहिँ मैले गर्नु हुने रहेन रहेछ
त्यो फर्ममा लेखेको कुरा चाहिँ साँच्चै हो कि होइन भनेर चाहिँ अघि मैले हजुरलाई जानकारी पनि गराएको थिएँ, हामीसँग 100 फेलोहरू हुनुहुन्छ जो चाहिँ स्थानीय तहमा कोही जर्नलिस्ट हुनुहुन्छ, कोही सोसियल वर्क गर्दै हुनुहुन्छ, कोही केही काममा आबद्ध हुनुहुन्छ, उहाँहरू चाहिँ हाम्रो फेलोहरू हो। जसको काम चाहिँ के हो भने भेरिफाई गर्ने, सूचनालाई भेरिफाई गर्ने। जस्तो म त तपाईँको चाहिँ पटुवा सुगौली गाउँपालिका त जान सक्दिनँ, मसँग त्यो बजेट एक्सिस पनि छैन हाम्रो संस्थासँग। तर हामीले त्यही फेलोजहरू राखेका छौँ, जुन फेलोजहरू तपाईँले वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। एउटा त्यो कुरालाई मैले क्लियर गरेमा जस्तै कसरी आउँछ भन्ने कुरामा हजुरले त्यो प्रश्न पाउनु होला। र भोटिङको कुरामा चाहिँ के हो भन्दाखेरि, यदि हामीले भोटिङ नराखेको भए अर्को प्रश्न के आउँथ्यो भने जजले कुन आधारमा छान्नुभयो भन्नुहुन्थ्यो या त्यो प्रश्न आउँथ्यो। त्यसलाई दुइटै आधारमा चाहिँ हामीले के क्लियर गराउन चाह्यौँ भने, सुरुमा हामीसँग फर्म आयो, फर्मको आधारमा उहाँहरूले काम गरेको हो कि होइन भनेर हामीले भेरिफाई गऱ्यौँ फेलोजहरूको मद्दतबाट। त्यो भेरिफाई गरेर हामीले 27 छान्यौँ र 27 चाहिँ जनमतभन्दा ठुलो अर्को मत छैन। र अर्को भनेको चाहिँ हामीले त्यसमा चाहिँ के छ भन्दाखेरि, तपाईँको चाहिँ जुरी चोइस भनेर पनि जस्तो तपाईँले भन्नुभयो होइन, जुरी चोइस भनेर पनि तपाईँको चाहिँ हामीले राखेका छौँ। त्यो जुरी त अटोमेटिक हाम्रो चाहिँ, किनकि जुरी सुरुदेखि नै हुन्छ। हामी त चाहना के थियो भने हामीले यो भोटिङमा नलग्ने, जुरीबाटै लग्ने भन्ने थियो। तर फेरि हामीलाई प्रश्न के आउँथ्यो भन्दाखेरि, कुन आधारमा छान्यो जुरीले, कुन आधारमा छान्यो होइन। त्यो भएको हिसाबले हामीले के गर्यौँ भने भोटिङमा लाने भनेर चाहिँ एउटा इसेवाको थ्रुबाट भोटिङमा लाने भन्ने कुरा हो। अर्को चाहिँ इसेवाबाट लाँदाखेरि के भयो भन्दाखेरि, सबै ठाउँमा नेटवर्कको एक्सिस छैन। त्यो नेटवर्क एक्सिस नभएको ठाउँमा चाहिँ आकाश एसएमएसबाट हामीले चाहिँ एसएमएस भोटिङ गरौँ र उहाँहरूको काम त तपाईँहरूले चाहिँ मूल्याङ्कन गर्न पाइहाल्नु भएको छ। फेसबुक छ, जहाँ फेसबुकमा चाहिँ एक्सिस हुन्छ। र अर्को भनेको चाहिँ हाम्रो उद्देश्य, पहिलो उद्देश्य के हो भने, सुदूरपश्चिमको बैतडीको उपमेयरलाई या उपाध्यक्षलाई तेर्थुमको उपाध्यक्षले चिन्नुहोस् एउटा, र तेर्थुममा पनि त प्रमोसन हुन्छ नि त, किनकि तेर्थुममा पनि हाम्रो त फेलोजहरू हुनुहुन्छ। सो हाम्रो चाहिँ मेन थिमै के हो भने, यो कम्पिटिसन चाहिँ सुकर्मलाई प्रतिस्पर्धी बनाउने हो। तर यो कम्पिटिसन वाइजले भन्दा पनि हामीले जस्ट के को मात्रै बीजारोपण गर्न खोजेको भने, राजनीतिमा महिलाको बीजारोपण गर्न खोजेको हो। राजनीतिमा महिला विषयको बहस हुनुपर्छ। त्यो बहस आज भयो नि त, तपाईँले प्रश्न सोध्नुभयो, एउटा बहसको श्रृङ्खला सुरु भयो र हाम्रो चाहना यी बहसहरू धेरै धेरै हुन् भन्ने हो। यो प्रश्नको एन्सर दिन चाहिँ म किन आएँ भन्दाखेरि, यो कार्यक्रम ठ्याक्कै मैले डिजाइन गरेको हुनाले अलिकति बढी जवाबदेही म हुन्छु कि भन्ने भएर मैले दिएँ। र हामीले यहाँ यस कार्यक्रमको सामान्य पारूप र ढाँचाहरू भनेर हजुरलाई दिएका छौँ। त्यो यस्तो हुन्छ म्याडम, हाम्रो चाहिँ एउटा भनेको चाहिँ त्यो चाहिँ हाम्रो छैन म्याडम। जस्तो कस्तो हुन्छ भने, जजको आधारमा कस्तो हुन्छ भने, कहिलेकाहीँ चाहिँ भोटिङ एउटाले भत्तै पाउँछ तर उसले काम नगरेको हुनसक्छ। त्यहाँ पर्सेन्टको आधार राखिदियो भने त पर्सेन्ट त जजको कम राख्नुपर्ने हुन्छ। फेरि जनमतभन्दा ठुलो पर्सेन्ट चाहिँ जजको होइन, जनमत त सबैभन्दा ठुलो मत हो नि त। जनताको मत भनेको त सबैभन्दा ठुलो मत हो। अब जनमतमै लगिसकेपछि तर के हुन्छ भन्दाखेरि, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि, तपाईँको चाहिँ भोटिङबाट नराम्रो, भोटिङबाट उत्कृष्ट मान्छे नआइदिन पनि सक्छ। त्यसको लागि चाहिँ हामीले जजहरूलाई, जजहरूसँगै बसेर हामी सुरुवातदेखि नै उहाँहरूसँग छौँ। र यो चाहिँ हामी तपाईँलाई चाहिँ के भन्छ भने, जजहरूसँगै जजको भोट काउन्ट हुन्छ, जजको जजले के भन्नुहुन्छ अन्तिमसम्म, र भोटिङ। अर्को भनेको चाहिँ सोसियल मिडिया र यो बिचमा फेलोहरूबाट नै अपडेट आउँछ हामीलाई। अनि तपाईँहरूले यत्रो ठुलो कार्यक्रम गर्दै हुनुहुन्छ, एउटा ठुलै भेट हो, बजेट राम्रोसँग होला, तर अनि प्राइस तपाईँले कसरी डिस्ट्रिब्युसन गर्न खोज्नु भएको छ?
Thank you. Budget स्मारिका प्रकाशन भाषा त्यहाँ 140 वटा स्थानीय तहको राजस्व र न्यायिक समितिमा के भएको छ कसरी काम भएको छ राजनीतिमा महिलाहरू कसरी आउनु भएको छ भनेर त्यो किताब तपाईहरुले पनि किन्न सक्नुहुन्छ त्यो किताब हामी बेचेर एउटा बजेट त्यहाँबाट कलेक्सन गरिरा छौ अर्को भनेको चाहिँ खासमा यो प्रेस मिट गर्नुको उद्देश्य पनि हामीसँग कोलाबोरेसन आओस् हामीसँग लिमिटेड फन्ड छ हामी त भोलन्टियरिङ काम गरिरा छौ तपाईले हाम्रो स्टोरी कुनै दिन आएर हामीलाई खोज्नु भो हाम्रो कामलाई हेर्नु भो फर्केर कहिलेकाहीँ हुन्छ नि फर्केर तपाईले चाहिँ हाम्रो त्यहाँ पर एकजना सचिव ज्यू बसिराख्नु भएको छ बीएसडब्ल्यू पढ्नु हुन्छ उहाँलाई गएर सोध्नु भो हाम्रा भाइबहिनीहरू हाम्रो स्टोरी कहिलेकाहीँ खोज्नु भो भने पक्कै पनि त्यो चीजहरू तपाईले देख्नु हुन्छ र बजेटको कुरामा हामीले अहिले सम्म यो भन्दा अगाडि सम्म हाम्रो बजेटिङ चाहिँ हाम्रो राजनीतिमा महिला स्मारिका प्रकाशन गरेका थियौ त्यो किताब हामीले बेच्यौ त्यो किताब स्थानीय तहलाई बेचायौ र स्थानीय तहबाट अहिले पनि धेरै रकम उठ्न बाँकी छ त्यो पैसा उठाइराछौं उहाँहरूलाई गाली गरिराछौं कति त फोनै उठाइदिनु हुन्न हैन त्यो चाहिँ कर्मचारीमा गइसकेपछि एकदम समस्या छ हाम्रो त्यो फरक विषय होला त्यसमा हामी प्रवेश नगरौँ तर फन्ड म्यानेजको कुरामा चाहिँ र हामीले अपील गरेका छौँ जस्तो हामीले विभिन्न संस्थाहरूसँग चाहिँ हामी यस्तो काम गर्छौँ किनकि हामी कस्तो भने इटलीबाट काठमाडौँ आउँदाखेरि दुई महिना त मलाई त यो सहरै चिन्न लाग्यो कि कहाँ को छ कहाँ के छ यही मिडियाको कुरामा पनि हाम्रो मिडिया प्रेस मिट गर्ने त भनियो तर मिडियाहरू आउनुहुन्छ कि आउनुहुन्न भनेर हामीलाई ठुलो प्रश्न थियो किनकि हामीले न ठुलो फन्ड छ हामीसँग न हामीसँग ठुल्ठुला संस्थाहरूको ब्यानर छ हामीले जस्ट के हो भने हाम्रो हामीले सुरुवात गर्दाखेरि चाहिँ महिला स्वास्थ्य महिला उद्यमशीलता नीति र न्याय जवाबदेता र सशक्तिकरण क्षेत्रमा काम गर्ने भनियो र हामीले अघिल्लो वर्ष चाहिँ हाम्रो चाहिँ युवा महिला नेतृत्व शिखर सम्मेलनले के पारित गर्यो भन्दाखेरि राजनीतिमा महिला र उद्यममा महिला भन्ने विषयमा चाहिँ व्यापक प्रचार हुनुपर्छ भनौँ र त्यो प्रचार कसरी गर्ने भन्दाखेरि डिस्कोर्स कसरी ल्याउने त भन्दाखेरि सुकर्मलाई एउटा कम्पिटिसन गरौँ त्यो कम्पिटिसन भइसके त डिस्कोर्स आउँछ नि त डिस्कस हुन्छ भन्ने उद्देश्यले गर्यो र म्याडमको प्रश्न चाहिँ अनि अर्को पुरस्कारको कुरा थियो है सबैभन्दा ठुलो पुरस्कार चाहिँ सिलिट्स आइकनै उहाँहरूको लागि पुरस्कार हो होइन हामीले उहाँहरूलाई कुनै धनराशिको व्यवस्था गरेका छैन र अर्को भनेको चाहिँ उहाँहरूलाई के छ भन्दाखेरि हामीले पुरस्कारको रूपमा चाहिँ सिलिट्स आइकन प्रेरणादायी महिला नै उहाँहरूको लागि पुरस्कार हो अवार्ड सेरोमोनीमा चाहिँ त्यही एउटा अवार्ड बनाए हुन्छ उहाँहरूले त्यो पाउनुहुन्छ र त्यो मात्रै होइन उहाँले चाहिँ भनौँ न नेपाली महिला जनप्रतिनिधि आज यो काम गर्दैछ नै भनेर चाहिँ त्यो स्टेजमा होइन हामीले चाहिँ अहिले तपाईँहरूलाई अब कन्फर्म नभई चाहिँ हामीले त्यो डेटहरू खुलाएको छैन हामी फेरि त्यो खुलाउनेछौँ तपाईँहरूलाई तर अहिलेलाई के बुझ्नु भने हामीले 27 राम्रा काम गर्ने महिला जनप्रतिनिधिलाई तपाईँहरू माझ ल्याएको छौँ यो तपाईँहरूको जिम्मा हो र अर्को भनेको चाहिँ के भने हामीलाई हिजो दुई दिन अगाडि एकजना सरले के भन्नु भयो भने यो 140 मात्रै भयो उहाँहरूभन्दा काम गर्ने मान्छे अरू पनि हुनुहुन्छ यो खुलाउनुहोस् अरूलाई पनि भन्नुभयो उहाँहरूले हामीले के भनौँ भने यो त हामीले एउटा प्रयास गरेका हो तपाईँहरूले नि यो प्रयास गर्न सक्नुहुन्छ हामी के चाहन्छौँ भने राजनीतिमा महिला भन्ने विषयमा बहस ठुलो हुनुपर्छ